Hello everyone. So today we will be studying about Ampere's circuital law. ठीक है सर? अब Ampere's circuital law के चाहिँ हो भन्दाखेरि mathematical form चाहिँ यो हुन्छ the line integral. Okay? So यहाँनिर जुन चाहिँ तिमीले एउटा integration को sign मा एउटा ring लाई देख्दैछौ. So यो भन्नुको मतलब चाहिँ the line integral of over closed surface. Okay? So यो जुन चाहिँ एउटा रिङ लाई तिमीलाई देख्दैछौ यसको मतलब चाहिँ के हो भन्दाखेरि द सर्फेस इज क्लोज्ड ठीक है ओके अनि यहाँ के छ हाम्रो लाइन इंटीग्रल किन लाइन इंटीग्रल बिकज यहाँ के छ डीएल ओके सपोज यस्तो भएको भए डीएस भएको भए हामीले यसलाई सर्फेस इंटीग्रेशन भन्छ सपोज डीबी भएको भए चाहिँ भोल्युमेट्रिक इंटीग्रेशन भन्छ बुझ्यौ सो यहाँ चाहिँ द लाइन इंटीग्रल अफ मैग्नेटिक फील्ड इज इक्वल टू म्यू नॉट टाइम्स द करंट ओके सो यो एम्पियर सर्किटल लॉ चाहिँ अब यो किन चाहिन्छ हामीलाई भन्दाखेरि चाहिँ हामीले यो भन्दा अगाडि बायो-सावर्ट्स लॉ गर्यौ अब बायो-सावर्ट्स लॉ मा के थियो भन्दाखेरि तिमीले जति पनि एप्लिकेशन्सहरु हेर्यौ एकदमै लेन्दी एप्लिकेशन्सहरु थियो बायो-सावर्ट्स लॉ को हैन सो एम्पियर सर्किटल लॉ चाहिँ के गर्छ भन्दाखेरि चाहिँ म्याग्नेटिक फिल्डले निकाल्छ तर बायो-सावर्ट्स भन्दा चाहिँ एकदमै सर्ट स्टेप्स या त एकदमै मिनिमम स्टेप्स मा चाहिँ वी गेट द सेम आन्सर बुझ्यौ ओके सो यो चाहिँ के पनि हैन यो पनि म्याग्नेटिक फिल्ड निकाल्ने फर्मुला नै हो तर कम्पेयर टु बायो-सावर्ट्स एकदमै के हुन्छ सर्ट एन्ड स्वीट भन्छ नि त्यस्तो भएको हुन्छ बुझ्यौ ओके अब यहाँ सुन एउटा कुरा तिमीले याद राख्नुपर्छ यो ल लगाउँदाखेरि चाहिँ हामीले के एउटा लूपलाई इमेजिन गर्नुपर्छ भन्दाखेरि चाहिँ एम्पिरियन लूपलाई इमेजिन गर्नुपर्छ अब यो चाहिँ एउटा हाइपोथेटिकल सर्फेस हो कसरी भन्नु सक्छ हामीले भन्दाखेरि चाहिँ जसरी हामीले गॉस थ्योरममा के हेर्थ्यो वी हैव टु ड्रा अ गॉसियन सर्फेस जो चाहिँ एउटा हाइपोथेटिकल सर्फेस हुन्थ्यो राइट इन अर्डर टु अप्लाई गॉस लॉ त्यस्तै वेमा एम्पियर सर्किटल लॉ तिमीलाई चलाउनु छ भने यु हैव टु कन्सिडर एन एम्पिरियन लूप ठीक है ओके अनि एम्पिरियन लूप कस्तो खालको हुन्छ इट डिपेन्ड्स म अहिले एप्लिकेसन गर्दै गर्दा एम्पिरियन लूप सर्कल बनाउन सक्छु एम्पिरियन लूप रेक्टेंगल बनाउन सक्छु सो इट डिपेन्ड्स इट्स नॉट दैट जहिले पनि एउटा फिक्स शेप हुन्छ ठीक है ओके अनि तिमीले यदि मलाई भन्छौ सर कसरी थाहा पाउनु सर्कल बनाउनु कि रेक्टेंगल बनाउनु कि कसरी थाहा पाउनु भन्दाखेरि चाहिँ त्यो चाहिँ उनीहरुले अलरेडी के भनेको छ प्रिडिक्ट गरिसकेको छ त्यो चाहिँ हिट एन्ड ट्रायल मेथडले उनीहरुले अलरेडी यो लिनु तिमीहरुले भनेर भनिसकेको छ उनीहरुले कसरी थाहा पाउँछ भन्दाखेरि बायो-सावर्ट्सले त्यही रिजल्ट निकालिसकेको छ हैन सो एम्पियर सर्किटल लले पनि त्यही रिजल्ट निकाल्नु पर्यो हैन सेम रिजल्ट निकाल्नु पर्यो राइट सो उनीहरुले के गर्छ त्यहाँले ओके सर्फेस यस्तो लिएर हेरौँ के आउँछ आन्सर सर्फेस यस्तो लिएर हेरौँ के आउँछ आन्सर बुझ्यौ सो दैट इज अलरेडी डन प्रेडिक्सन पार्ट उनीहरुले अलरेडी गरिसकेको छ हामीले चाहिँ लेट अस अस्युम भनेर लिनुपर्छ त्यति नै हो ठीक छ ओके सो यहाँ द लाइन इंटीग्रल अफ मैग्नेटिक फील्ड इज इक्वल टू म्यू नॉट टाइम्स द करंट इन्क्लोज्ड बाय द लूप ओके सो यही यो तिम्रो म्याथमेटिकल फर्म भयो भने यो चाहिँ त्यसको स्टेटमेन्ट हो एम्पियर सर्किटल लॉ ठीक है ओके अब यहाँ यो लूप चाहिँ कस्तो खालको लूप हो भन्दा एम्पिरियन लूप हो व्हिच इज इमेजिनरी त्यो चाहिँ हामीले के गर्नुपर्छ इमेजिन गर्नुपर्छ ठीक है सो यसको प्रुफ ला अब हामी हेरौँ ल यो ल चाहिँ कसरी आउँछ भने यसको प्रुफ चाहिँ के छ ठीक है ओके अब यहाँ अनि त्यति बेला तिमीले बुझ्छौ करेन्ट इन्क्लोज्ड बाइ द लूप भनेको के हो यो स्टेटमेन्टको मतलब के हो त्यो पनि अहिले तिमीले बुझ्दै जान्छौ ल नट टु वरी फलो गर्न सो यसको प्रुफ चाहिँ हामी कहाँबाट गर्छ भन्दाखेरि चाहिँ बायो-सावर्ट्स लबाट गर्छ सो वी विल बी युजिङ बायो-सावर्ट्स ल इन अर्डर टु प्रुभ द एम्पियर सर्किटल ल ओके सो यहाँ हाम्रोमा एउटा करेन्ट क्यारिङ वायर छ सपोज करेन्ट क्यारिङ वायर आयो ओके त्यहाँबाट at any point P okay which is at a distance of r so point P ma there will be some magnetic field हैन so let that magnetic field be कति हुन्छ हामीले बायो-सावर्ट्स लबाट अलरेडी निकालेको छ म्यू नॉट I by 2 pi r so तिमीले हेर बायो-सावर्ट्स लको हामीले एप्लिकेसन मा पोर्सन मा यो गरेको छ magnetic field at any point due to a finitely long straight conductor so this is already done this is one of the cases ma this is the result ठीक है so you can check it right cross check गर्नु so अब हेर magnetic field at p हाम्रो यो भ्यालु छ बायो-सावर्ट्स बाट ठीक है अब हामीलाई यदि एम्पियर्स ल प्रुफ गर्नु छ भने मैले के भने तिमीलाई यु हैव टु टेक अ एम्पिरियन लूप हैन सो के गर्छ तिमीहरु एउटा लूप लियो सो यहाँ लिन्छ हामी के गर्छौं भन्दाखेरि लेट अस कन्सिडर
let us consider a circular Amperian loop. So यहाँ हामी एउटा circular Amperian loop consider गर्छौं ठीक है okay so let us draw a circle. So circular Amperian loop मैले consider गरे यहाँ ठीक है okay अब circular Amperian loop consider गरेपछि ध्यान देऊ मजाले okay so let me just draw it properly okay something like this ल अब यहाँ हामीले राइट ह्यान्ड साइडलाई लियो भने okay not right hand side left hand side लाई लियो भने के छ होल इंटीग्रेशन अफ b डट अफ dl मैले भनिहाले यसलाई क्लोज्ड सरफेस ठीक है यो रिङ भनेको क्लोज सरफेसमा इंटीग्रेशन ठीक है अब सो राइट ह्यान्ड साइड यो छ हैन अब लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड हामीले इक्वल प्रुफ गरे पनि भइहाल्यो राइट सो लेफ्ट ह्यान्ड साइड मैले यो लेखेको छु ओके सो यहाँ ध्यान दिऊ अब यो dl चाहिँ के हो भन्दाखेरि लेन्थ एलिमेन्ट हामीलाई याद छ dl इज नथिङ बट लेन्थ एलिमेन्ट हैन सो यहाँ नि म के लिन्छु सानो एउटा लेन्थ एलिमेन्ट लिन्छु dl को भ्यालु लिन्छु म सानो एउटा लेन्थ एलिमेन्ट dl ठीक है ओके अब लेन्थ एलिमेन्ट अब कुनै पनि पोइन्टमा मैले के भनेको तिमीलाई इफ डाइरेक्सन चाहिन्छ भने कुनै पनि पोइन्टमा इफ तिमीलाई डाइरेक्सन चाहिन्छ भने यु हैव टु ड्रा टेन्जेन्ट हैन सो लेट्स से मलाई यो सर्टेन एउटा स्मल लेन्थमा मलाई dl को डाइरेक्सन चाहिन्छ म के बनाउँछु एउटा सानो टेन्जेन्ट हैन सो म एउटा सानो टेन्जेन्ट ड्रा गर्छु अनि यो टेन्जेन्टले के दिन्छ मेरो तिमीको dl को डाइरेक्सन दिन्छ dl को डाइरेक्सन ठीक है सो dl को डाइरेक्सन कता छ 90 डिग्री टु रेडियस रेडियस सँग कति डिग्री 90 डिग्री ठीक है सो दिस आउट हियर इज द dl ओके सो मैले यहाँ रिप्रेजेन्ट गर्दै dl लाई ओके अनि dl को डाइरेक्सन के दिन्छ यहाँ एउटा टेन्जेन्शियल लाइन दिन्छ ओके अब तिमीले भन्छ सर बायो सर्भर्स मा त dl इज अलवेज अलोङ करेन्ट हैन त्यो बायो सर्भर्स को लागि यहाँ नि dl चाहिँ हामीले के भन्छ एउटा टेन्जेन्शियल लाइनले यसको डाइरेक्सन दिँदैछ ठीक है ओके सो यहाँ बिकज तिमीले यो dl यता पनि त लिन सक्थ्यौ हैन यो dl यता राख यो dl यता पनि त लिन सक्थ्यौ हैन अब dl यहाँ लियो भने त डाइरेक्सन कता दिनु dl को अन्त अलोङ द करेन्ट त दिएर भएन सो त्यति बेला पनि के बनाउनु पर्यो टेन्जेन्टै बनाउनु पर्यो ठीक है ओके सो यहाँ नि चाहिँ dl इज नॉट अलोङ करेन्ट बट यू कैन सिम्पली ड्रा अ टेन्जेन्ट दैट विल बी इनफ ओके ठीक है अब यहाँ सो अब मैग्नेटिक फील्ड पनि वेक्टर क्वान्टिटी हो हैन सो मैग्नेटिक फील्ड को पनि केही न केही डाइरेक्सन त हुन्छ हैन सो मैग्नेटिक फील्ड को डाइरेक्सन कतापट्टि हुन्छ ध्यान दिएर मैग्नेटिक फील्ड को डाइरेक्सन कतापट्टि हुन्छ भन्दाखेरि चाहिँ यहाँ नि हामीले राइट ह्यान्ड थम्ब रुल चलाउनु पर्छ राइट ह्यान्ड थम्ब रुल ओके सो यो तिमीले क्लास 10 मा सिकेको हो कुनै नयाँ कुरा छैन तिमीले क्लास 10 मा सिकेको हो यसमा के हुन्छ if thumb shows the direction of current magnetic field चाहिँ तिमीहरुको ह्यान्ड को मोमेन्ट ले दिन्छ मतलब the direction in which we curl our hand gives the magnetic field बुझ्यो जस्तो कि फर एक्जाम्पल क्लास 10 भयो सो if thumb shows current so current upwards छ भने magnetic field कस्तो हुन्छ यो कस्तो हो एन्टी क्लकवाइज ओके सो तिमीले जसले हेर्दैछ तिमीले यस्तो गर यसरी राख राइट ह्यान्ड राखेर करेन्ट इज अपवर्ड्स मैग्नेटिक फील्ड इज एन्टी क्लकवाइज यो कुन चाहिँ डाइरेक्सन हो एन्टी क्लकवाइज हैन सपोज करेन्ट डाउनवर्ड्स छ भने यो कर्लिङ अफ फिंगर्स कुन चाहिँ डाइरेक्सनमा आउँदैछ क्लकवाइज ठीक है सो करेन्ट अपवर्ड्स छ भने एन्टी क्लकवाइज ओके अनि करेन्ट डाउनवर्ड्स छ भने मैग्नेटिक फील्ड इज क्लकवाइज सो क्लास 10 को राइट अब यहाँ नि ओके ध्यान दियो मजाले यहाँ एउटा सानो सर्कल छ राइट सर्कल छ ओके सो इमेजिन हाम्रोमा एउटा सानो सर्कल छ ठीक है सो यो सानो एउटा सर्कललाई म लिदैछु ठीक है एकछिन ल लेट मी सी वेयर द सर्कल इज सो here I have taken a circle ठीक है ओके सो यहाँ मजाले ध्यान दियो सो दिस इज द करंट क्यारिङ लूप ठीक है सो यो जुन चाहिँ मार्कर छ इट इज द करंट क्यारिङ लूप यहाँ ठीक है ओके एन्ड दिस इज द सर्कल वी हैव ठीक है ओके सो ध्यान दियो मजाले अब करंट कता जाँदैछ अपवर्ड्स करंट अपवर्ड्स जाँदैछ भने मजाले सुन करंट अपवर्ड्स जाँदैछ भनेलाई हैन तिमीले राइट ह्यान्ड थम्ब रुल लगाएपछि के हुन्छ मैग्नेटिक फील्ड कता जान्छ एन्टी क्लकवाइज अब एन्टी क्लकवाइज जाँदाखेरि ध्यान दियो ल यहाँ राइट एन्टी क्लकवाइज जाँदाखेरि जुन चाहिँ यो पोइन्ट P छ
एन्टी क्लकवाइज जाँदाखेरि पोइन्ट पी जो चाहिँ यहाँ छ, पोइन्ट पी यहाँ छ, त्यहाँनिर ट्यान्जेन्शियली जान्छ म्याग्नेटिक फिल्ड। हेर ल, करेन्ट यस्तो हैन, करेन्ट यस्तो, त्यहाँदेखि एन्टी क्लकवाइज। एन्टी क्लकवाइज भनेपछि कर्ल गर्नु पर्यो हैन। कर्ल गर्दाखेरि पोइन्ट पी मा कसरी गयो, ट्यान्जेन्शियली जान्छ है, ट्यान्जेन्शियली जान्छ। हेर करेन्ट यस्तो, मजाले ध्यान देऊ, करेन्ट यस्तो, करेन्ट यस्तो, त्यहाँदेखि कर्ल गर्दाखेरि पोइन्ट पी मा चाहिँ ट्यान्जेन्शियली जान्छ, ट्यान्जेन्शियली। कुरा बुझ्यो? सो पोइन्ट पी मा म्याग्नेटिक फिल्ड कसरी जान्छ भन्दाखेरि चाहिँ ट्यान्जेन्शियल वेमा जान्छ, ट्यान्जेन्शियल डाइरेक्सनमा। बुझ्यो? ओके, सो यहाँ पोइन्ट पी मा चाहिँ म्याग्नेटिक फिल्ड कसरी जाँदैछ, ट्यान्जेन्शियली जाँदैछ। ट्यान्जेन्शियली भनेको त्यही अघिको बनाएको ट्यान्जेन्टकै डाइरेक्सनमा। बुझ्यो? ठिकै छ। सो यहाँनिर बी एन्ड डीएल बोथ आर इन सेम डाइरेक्सन। बी को डाइरेक्सन कसरी थाहा पायो, राइट ह्यान्ड थम्ब रुल, अनि डीएल को लागि त हामीले ट्यान्जेन्टमा राख्यो। सो बोथ आर इन सेम डाइरेक्सन। बुझ्यो? भनेपछि डट प्रोडक्ट भनेपछि के आउँछ, बी डट भनेको के आउँछ, कस आउँछ हैन, कस थीटा। सो व्हाट इज द एंगल बिट्विन बी एन्ड डीएल, दे आर इन सेम डाइरेक्सन, सो कस अफ 0 डिग्री। ठिक छ? ओके, नो एंगल इज फॉर्म, सो cos 0 डिग्री। सो यहाँबाट cos 0 भनेको कति नानी हो, 1, राइट। सो बी मैग्नेटिक फील्ड कांस्टेंट हो बाहिर निकाल्नु, मैग्नेटिक फील्ड कांस्टेंट हो बाहिर निकाल्नु, होल इंटीग्रेशन अफ डीएल, डीएल मात्रै भित्र बस्यो हैन। सो यहाँ अब बी भनेको कति हो, यहाँ छ मैग्नेटिक फील्ड, मैग्नेटिक फील्ड यहाँ बाहिर समझबाट के हुन्छ, म्यू नॉट आई डिवाइडेड बाइ 2 पाई आर, 2 पाई आर इन्टु अब यहाँ इंटीग्रेशन डीएल। सो यो डीएल लाई जोडेर, डीएल लाई जोड्दै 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 गयो भने हामीले के भेट्छ, सर्कलको वरिपरिको पोर्सन, त्यसलाई के भन्छ, सर्कम्फरेन्स हैन। सो हामीले यो डीएल लाई कन्टिन्युअसली जोड्यो, डीएल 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 जोड्दै गयो भने हामीले के भेट्छ, सर्कम्फरेन्स अफ सर्कल हैन। सर्कम्फरेन्स अफ सर्कलको फर्मुला कति हो, 2 पाई आर, अनि इंटीग्रेशन भनेको त जोड्नु हो हैन। सो इंटीग्रेशन डीएल भनेको चाहिँ डीएल लाई जोड्दै जोड्दै गयो भने हामीले के पाउँछ, सर्कम्फरेन्स पाउँछ। एग्रीड? सो 2 पाई आर गेट्स कैंसल्ड, के आयो, म्यू नॉट आई। सो इंटीग्रेशन बी डॉट डीएल इक्वल्स टू कति आयो, म्यू नॉट आई। हेर त, प्रूफ बाय एम्पियर्स सर्किटल लॉ। ठीक है सर? सो दिस इज द प्रूफ ऑफ एम्पियर्स सर्किटल लॉ, व्हिच इज वेरी सिंपल। ठीक है? ओके, अब यो लॉ को मेथड हेल्पले चाहिँ हामी अब जति पनि बायस सर्किट्स एकदमै लेन्दी वेमा निकाल्थ्यो त्यो हामी इन शॉर्ट निकाल्छ। ओके, एन्ड वी विल आल्सो यूज दिस लॉ फॉर मैग्नेटिक फील्ड ड्यू टू सोलेनोइड एन्ड टोरोइड। ठीक है सर? ओके, अनि यहाँनिर आई मात्रै हैन, खासमा यहाँ चाहिँ आई इन्क्लोज्ड हुन्छ। बुझ्यौ? आई इन्क्लोज्ड, इन्क्लोज्ड भनेको चाहिँ के भन्दाखेरि चाहिँ यो जुन चाहिँ तिम्रो लूप छ, यो एकदमै इम्पोर्टेन्ट वर्ड है। यो जुन चाहिँ तिम्रो लूप छ, यो लूपले कति करेन्टलाई घेरेर राखेको छ, कति करेन्टलाई इन्क्लोज गरेर राखेको छ। सो यहाँनिर कति करेन्ट इन्क्लोज भएको छ, आई करेन्ट, बिकज त्यो लूपले कति करेन्टलाई घेरेर राखेको छ, आई करेन्ट हैन। सो त्यही भएर चाहिँ आई इन्क्लोज को जग्गामा हामीले के लेख्यो, आई करेन्ट, आई अमाउन्ट अफ करेन्ट। तर याद राख्नु, यदि यहाँनिर इफ 3i करेन्ट बगेको भए, 3i करेन्ट बगेको भए चाहिँ आई इन्क्लोज को जग्गामा तिमीले आई लेख्थेनौ, तर के लेख्थ्यौ, 3i, बिकज त्यो लूपले कति करेन्टलाई इन्क्लोज गरेको छ, 3i। बुझ्यौ कुरा? सो करेन्ट इन्क्लोज भनेको चाहिँ त्यो लूपले कति करेन्ट, कति अमाउन्ट अफ करेन्टलाई चाहिँ घेरेर राखेको छ त्यो भन्यो। ठीक है सर? सो यहाँनिर हाम्रो आई करेन्टलाई घेरेर राखेको थियो, त्यही भएर आई इन्क्लोज को जग्गामा आई छ। ओके, सो दिस इज इम्पोर्टेन्ट, याद गर्छ यसलाई ल। सो लेट्स मुभ अहेड। Now we'll be talking about application of Ampere's circuital law. ठीक है सर? So magnetic field due to long straight thin wire. ठीक है सर? अब यो कुरा हामीले बायस सर्किट्समा पनि गरेको छ, तर एकदमै लेन्थी थियो। ठीक है सर? ओके, काइन्डली डोन्ट कन्फ्युज इट विथ द प्रूफ। थुप्रो चोटी नानीहरु के हुन्छ भन्दाखेरि चाहिँ सर प्रूफ पनि यस्तै यस्तै थियो त भनेर आउँछ मेरोमा। बुझ्यौ? सो प्रूफ चाहिँ हामीले एम्पियर्स लॉ लाई निकाल्यो युजिङ बायस सर्किट्स। अब चाहिँ म बायस सर्किट्स को रिजल्ट युज गर्दिन, आई सिम्पली युज एम्पियर्स ल। तर फिगर सबै कुरा सेम बस्छ, जस्तो कि यहाँनिर के छ, प्रूफ जस्तै हुन्छ फिगर चाहिँ, बिकज वी नीड मैग्नेटिक फील्ड ड्यू टू अ करंट कैरिंग वायर, लॉन्ग स्ट्रेट करंट कैरिंग वायर। सो लेट्स से वी हैव पॉइंट P एट अ डिस्टेंस R हैन। सो हामीले के लिनु पर्छ, एउटा एम्पियरियन लूप लिनु पर्छ। ठीक है सर? अनि यसमा पनि डीएल जुन चाहिँ डाइरेक्सनमा हुन्छ, मैग्नेटिक फील्ड पनि त्यही डाइरेक्सनमा हुन्छ। सो द फिगर इज द सेम। ओके, ठीक है सर? तर अघि चाहिँ मैले बायस सर्किट्स को रिजल्ट चलाए, अब चाहिँ म
बायसवर्ट्सको रिजल्ट चलाउँदिन, डाइरेक्ट एम्पियर्सबाट निकाल्छु बिकज हामीले एम्पियर सर्किट ल अलरेडी प्रुफ गरिसक्यो। ठिकै छ, ओके। सो द फिगर इज सेम, एक्सप्लेनेसन पनि त्यही हो फिगरको चाहिँ। अब हाम्रोमा एम्पियर सर्किट ल के छ, होल इन्टिग्रेसन अफ b डट अफ dl इज इक्वल टु म्यु नट I इन्क्लोज्ड, हैन, I इन्क्लोज्ड। अब यहाँ सो यहाँनिर I will be using this law. अब b र dl both are in same direction, so b dl cos of 0 degree both are in same direction, right? यतापट्टि म्यु नट, अब I इन्क्लोज्ड, यो एम्पियरियन लुपले कति करेन्ट इन्क्लोज गर्दैछ, I, त्यही भएर I इन्क्लोज को जग्गामा के आउँछ, I। ठिकै छ। अब नेक्स्ट cos 0 is how much, 1। अब म्याग्नेटिक फिल्ड इज कांस्टेंट, माइनस किन्छ b होल इन्टिग्रेसन अफ dl म्यु नट I, हैन। अब प्रुफमा चाहिँ मैले के गरेको थिए, म्याग्नेटिक फिल्डको भ्यालु हामीले बायसवर्ट्सबाट लाग्थ्यो। अब यसमा त वी हैव टु फाइन्ड युजिङ दिस ल, सो b लाई म के गर्दिन, b लाई चाहिँ म b नै लेख्छु बिकज वी हैव टु फाइन्ड म्याग्नेटिक फिल्ड कति हुन्छ। ठिकै छ, ओके, युजिङ एम्पियर्स ल। इन्टिग्रेसन dl भनेको यो dl लाई जोड्दै जोड्दै गएर के पाउँछ हामीले, सर्कमफरेन्स। सो इट इज क्वाइट सिमिलर टु द प्रुफ, द ओन्ली डिफरेन्स इज अहिले चाहिँ म लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइड दुईटालाई सँगै लिएर चल्दैछु बिकज वी हैव अलरेडी प्रुभन दिस। कुरा बुझ्यो, ठिकै छ, ओके। अघि चाहिँ मैले यसलाई अलग्गै लिएर चल्दै थिएँ अनि यो निकाल्नु मेरो एम थियो, राइट। अहिले चाहिँ दिस इज अलरेडी प्रुफ, त्यही भएर मैले यसलाई नै डाइरेक्ट लिएर चल्दैछु अनि b को भ्यालु मैले के लगाएको छैन, b इज समथिङ व्हिच वी नीड टु फाइन्ड, ओके। सो अरु सबै सेम छ। सो यहाँबाट b को भ्यालु कति आयो, म्यु नट I डिवाइडेड बाइ 2 पाइ r, तल गयो 2 पाइ r। लो हामीले बायसवर्ट्सबाट पनि यही निकालेको थियो, हैन, हामीले बायसवर्ट्सबाट पनि यही निकालेको थियो। सो दिस इज द सिम्पलेस्ट प्रुफ, ओके। बायसवर्ट्समा आई थिंक अलमोस्ट 1 पेज लाग्छ यसलाई गर्नु, तर अहिले हेर त काउन्ट गरे स्टेप्स 1 2 3 फोर्थ स्टेपमा त एन्सर आउँछ हाम्रो। कुरा बुझ्यो, ठिकै छ। सो एम्पियर्स ल जसरी मैले भनिहाले यो चाहिँ के हो, सर्टकट हो म्याग्नेटिक फिल्ड निकाल्ने, ठिकै छ, ओके। अब सेकेन्ड चाहिँ हामीलाई एप्लाई गर्नु छ सोलोनोइड, सोलोनोइडमा, त्यहाँबाट विल मुभ टु टोरोइड, ठिकै छ। अब सोलोनोइड र टोरोइड चाहिँ के हो त्यो बुझ्नु पर्यो पहिला, ठिकै छ। सो सोलोनोइड चाहिँ के हो भन्दाखेरि चाहिँ, सोलोनोइड चाहिँ इट्स नम्बर अफ टर्न्स carrying a certain amount of current। अब यो डाइरेक्सन जस्तो पनि हुन सक्छ, क्लकवाइज पनि हुन सक्छ, एन्टी क्लकवाइज पनि हुन सक्छ, ठिकै छ। बुक हेरी हेरी म्याटर गर्छ त्यो करेन्टको डाइरेक्सन, इट क्यान बी क्लकवाइज, एन्टी क्लकवाइज, एनीथिङ, बुझ्यौ। सो के हो यहाँनिर, दे आर नम्बर अफ टर्न्स अफ वायर्स। सो थुप्रो थुप्रो वायर्स हामीले के गरेछ, थुप्रो टर्न्स अफ वायर्सलाई हामीले के भन्छ, एउटा सोलोनोइड भन्छ, ओके। अनि सोलोनोइडले पनि म्याग्नेटिक फिल्ड क्रिएट गर्छ, बुझ्यौ। सो सोलोनोइड also creates magnetic field, ठीक है, ओके। बिकज हामीले अलरेडी पढिसक्यो जहाँनिर करेन्ट हुन्छ, अब करेन्ट क्यारिङ कोइल अस्ति हामीले पढेको थियो, एउटा मात्रै करेन्ट क्यारिङ कोइल छ भने पनि इट प्रोड्युसेस म्याग्नेटिक फिल्ड, हैन। सो यहाँ त थुप्रो छ करेन्ट क्यारिङ कोइल, थुप्रो छ। सो अल दिस करेन्ट क्यारिङ कोइल प्रोड्युसेस म्याग्नेटिक फिल्ड, एग्री गर्छ। अब कस्तो खालको म्याग्नेटिक फिल्ड हो त्यो पनि म डिस्कस गर्छु, ठिकै छ, ओके। पहिला मैले सोलोनोइड के हो त्यो बुझाइदिएँ। देन टोरोइड, टोरोइड चाहिँ के हो भन्दाखेरि चाहिँ, टोरोइड चाहिँ यही सोलोनोइडलाई नै यदि हामीले सर्कुलर फर्ममा राख्यौं, भन्नुको मतलब चाहिँ यही सोलोनोइड हो तर त्यसलाई चाहिँ मैले के राख्नु पर्यो, सर्कुलर फर्ममा। सो इट विल लुक समथिङ लाइक दिस, हो। यसलाई चाहिँ के भन्छ नानी, हो टोरोइड भन्छ, ठिकै छ, ओके। सो सोलोनोइड र टोरोइडमा त्यस्तो डरलाग्दो केही फरक छैन। टोरोइड भनेको चाहिँ सोलोनोइड नै हो तर इट इज बेन्ड इन द फर्म अफ सर्कल। यहाँ लेखिदिइराख्छु, इट इज बेन्ड इन द फर्म अफ सर्कल, ठिकै छ, ओके। सो हाम्रो जुन चाहिँ सोलोनोइड र टोरोइडको म्याग्नेटिक फिल्ड हुन्छ त्यो चाहिँ हामीले कुन चाहिँ फर्मुलाले निकाल्छ भन्दाखेरि चाहिँ एम्पियर सर्किट लबाट निकाल्छ कि कति अमाउन्ट अफ म्याग्नेटिक फिल्ड बनिन्छ, कति अमाउन्ट अफ म्याग्नेटिक फिल्ड, ठिकै छ। तर बिफोर गोइङ टु दैट टपिक हामी के हेर्छ पहिला भन्दाखेरि चाहिँ सोलोनोइडको फिल्ड चाहिँ कस्तो बनिन्छ, बुझ्यो भनेको, ठिकै छ। सो पहिला चाहिँ वी विल एनालाइज कि फिल्ड चाहिँ कस्तो बनिन्छ, देन वी विल युज दिस ल एन्ड फाइन्ड आउट कि कति बनिन्छ, म्याग्निट्युड कति बनिन्छ, ठिकै छ। सो पहिला चाहिँ हामी फिल्ड कस्तो खालको फिल्ड बनिन्छ त्यसको बारेमा डिस्कस गर्छौं, ठिकै छ।
अब सोलोनोइड चाहिँ इट लुक्स समथिङ लाइक दिस। यता यहाँ तिमीले हेर्यो भने के छ, थुप्रो नम्बर अफ वाइन्डिङ्स छ हैन, नम्बर अफ वाइन्डिङ्स अफ वायर्स, बुझ्यो, इट इज करेन्ट क्यारिङ, ठिकै छ। ओके, सो यो हात चाहिँ मैले जस्ट अब त्यसलाई स्टेबल राख्नु मात्रै राखेको, ठिकै छ। ओके, सो यहाँ ध्यान देऊ, यहाँ के हुन्छ भन्दाखेरि चाहिँ यदि एउटा एन्डबाट करेन्ट निस्किँदैछ भने ध्यान देऊ, यहाँबाट के हुन्छ, करेन्ट फ्लो हुन्छ हैन। सो करेन्ट माथिकोबाट निस्किँदैछ, तलपट्टि एन्डमा भित्र पस्दैछ। मजाले सुन, यहाँ के हुँदैछ ध्यान देऊ, माथिको एन्डबाट करेन्ट निस्किँदैछ, तलको एन्डमा करेन्ट भित्र पस्दैछ। फेरि सेकेन्ड राउन्डमा माथिबाट फेरि निस्किन्छ, फेरि तलबाट गएर के हुन्छ, भित्र पस्छ। फेरि नेक्स्ट राउन्डमा माथिबाट निस्किन्छ, तलपट्टि भित्र पस्छ। भनेपछि एउटा एन्डबाट करेन्ट बाहिर निस्किँदैछ, अर्को एन्डबाट करेन्ट भित्र पस्दैछ, राइट। ओके, सो एउटा एन्डबाट बाहिर निस्किँदैछ, यहाँ ध्यान देऊ, यहाँनिर जुन चाहिँ मैले डट बनाएको छु, यो डट भनेको चाहिँ आउटवर्ड करेन्ट हो। सो एउटा एन्डबाट करेन्ट बाहिर निस्किँदैछ, अर्को एन्डमा भित्र पस्दैछ। फेरि सेकेन्ड लुपमा यताबाट बाहिर निस्किन्छ, फेरि भित्र पस्छ। सो त्यही कुरा मैले तिमीलाई देखाएँ नि अघि हैन, ठिकै छ। सो यो चाहिँ यो क्रस र डट हामीलाई याद छ, डट भनेको आउटवर्ड हो, क्रस भनेको इनवर्ड हो हैन। सो यो चाहिँ म्याग्नेटिक फिल्डको डाइरेक्सन चाहिँ अलि देखाएको छैन, यिनीहरूले चाहिँ के को डाइरेक्सन देखाउँदैछ भन्दाखेरि यहाँ लेखिदिइराख्छु, क्रस एन्ड डट ले चाहिँ के सिम्बलाइज गर्दैछ यहाँनिर भन्दाखेरि चाहिँ द डाइरेक्सन अफ करेन्ट, बुझ्यो कुरा। ओके, सो एकपट्टिबाट करेन्ट बाहिर आउँदैछ आउटवर्ड, अर्कोपट्टि भित्र, फेरि बाहिर फेरि भित्र, ठिकै छ। सो वान लुप, फर्स्ट लुपमा बाहिर भित्र, फेरि सेकेन्ड लुपमा यताबाट बाहिर भित्र, ठिकै छ। सो लुप अघि मैले भनिहालेँ सोलोनोइड कस्तो देख्छ यस्तो, ठिकै छ। ओके, सो अनि तिमीले भन्छौ सर अन्त क्यान आई ड्रा इट जस्ट दि अपोजिट, माथिबाट बाहिरपट्टि भित्रपट्टि यतापट्टि भित्र सक्छ गर्नु, ठिकै छ, केही प्रब्लम छैन। ओके, सो दिस इज द डाइरेक्सन फर करेन्ट। ओके, अब हेर हामीले हेर्दैछ कि म्याग्नेटिक फिल्ड कस्तो बनिन्छ, व्हाट विल बी द नेचर, कस्तो खालको शेप हुन्छ म्याग्नेटिक फिल्डको, राइट। सो त्यसको लागि चाहिँ हामी के गर्छ भन्दाखेरि यहाँ राइट ह्यान्ड थम्ब रुल, सबैलाई याद छ राइट ह्यान्ड थम्ब रुल। सो करेन्ट, थम्ब सोज करेन्ट, द कर्ल अफ योर फिंगर्स विल शो द म्याग्नेटिक फिल्ड हैन। सो यहाँनिर करेन्ट कता छ, आउटवर्ड, करेन्ट कहाँ छ नानी हो, आउटवर्ड। सो करेन्ट आउटवर्ड छ भने म्याग्नेटिक फिल्ड कस्तो भयो, एन्टी क्लकवाइज हैन, एन्टी क्लकवाइज। फेरि यहाँनिर यसले गर्दा करेन्ट आउटवर्ड एन्टी क्लकवाइज, यसले गर्दा करेन्ट आउटवर्ड एन्टी क्लकवाइज। सो सबैले यसले पनि एन्टी क्लकवाइज बनाउनु रहेछ, यसले पनि एन्टी क्लकवाइज, यसले पनि एन्टी क्लकवाइज, यसले पनि एन्टी क्लकवाइज, यसले पनि एन्टी, सबै एन्टी क्लकवाइज बनाए हैन। सो तलपट्टि म्याग्नेटिक फिल्ड एन्टी क्लकवाइज बन्यो। अब यहाँ यसको कुरा गरौँ, यहाँ चाहिँ करेन्ट के छ, इनवर्ड। सो इनवर्ड जाँदैछ भने करेन्ट कस्तो बनिन्छ, सरी म्याग्नेटिक फिल्ड कस्तो बनिन्छ, क्लकवाइज। यसले गर्दा क्लकवाइज, यसले गर्दा क्लकवाइज, सबैले गर्दा क्लकवाइज बनिन्छ। सो यसले गर्दा क्लकवाइज बनिन्छ, यसले गर्दा क्लकवाइज बनिन्छ, यसले गर्दा क्लकवाइज, सबै राइट ह्यान्ड थम्ब रुलले निकाले हामीले हैन, क्लकवाइज हैन। सो हेर त यो सबै एन्टी क्लकवाइज भयो हैन, एन्टी क्लकवाइज। सो ओभरअल पनि के हुन्छ, एन्टी क्लकवाइजै हुन्छ हैन। सो टोटल हामीले सम गरे सबैको भने त्यो पनि के हुन्छ, एन्टी क्लकवाइजै हुन्छ, एन्टी क्लकवाइज हैन। फेरि यो सबै के हो, क्लकवाइज। सो ओभरअल गरे पनि के हुन्छ, क्लकवाइज, क्लकवाइज, ठिकै छ। सो तलपट्टि हामीले हेर्यो भने सबै के बन्यो, एन्टी क्लकवाइज, अनि माथिपट्टि हेर्यो भने सबै के बन्यो, क्लकवाइज, ठिकै छ नानी। ओके, सो लेट अस ड्रा वन मोर लाइन, माथिपट्टिको लागि क्लकवाइज अनि तलपट्टिको लागि क्लकवाइज, तलपट्टिको लागि एन्टी क्लकवाइज, एन्टी क्लकवाइज, ठिकै छ नानी। ओके, सो माथिपट्टिको लागि हाम्रो क्लकवाइज बन्यो भने तलको लागि चाहिँ एन्टी क्लकवाइज, एग्रीड। ओके, अब हेर त यो क्लकवाइज भने के हो, एरो यसरी जान्छ, एरो क्लकवाइज, क्लकवाइज, माथिको पनि क्लकवाइज, क्लकवाइज, यो चाहिँ के हुन्छ, एन्टी क्लकवाइज हैन, एन्टी क्लकवाइज, एन्टी क्लकवाइज, एन्टी क्लकवाइज, एन्टी क्लकवाइज, ठिकै छ। ओके नानी, ठिकै छ। अब एउटा इन्ट्रेस्टिङ कुरा थाहा पाए तिमीलाई यहाँ ल, इन्ट्रेस्टिङ कुरा हेर्यो भने बीचमा इभन द माथिपट्टि क्लकवाइज छ, तलपट्टि एन्टी क्लकवाइज छ, बट इन द मिडल अफ सोलोनोइड बोथ आर इन सेम डाइरेक्सन। हेर यो चाहिँ इन्ट्रेस्टिङ कुरा छ यहाँनिर, field is uniform. Uniform, because hamla yaad cha, when the field lines are parallel to each other, then it is uniform, right? So yaha rata yinaharu ekakama chai parallel cha, so the field is uniform. Ani ajai euta कुरा, they are very close,
भनेपछि द फिल्ड इज युनिफर्म एन्ड रिलेटिभ क्लोजनेसले के देखाउँछ स्ट्रेन्थ कतिजनालाई याद छ कतिजनाले बिर्सक्यो द फिल्ड इज युनिफर्म एन्ड स्ट्रङ सो एट द सेन्टर अफ सोलेनोइड at the center or the middle part of solenoid the field is uniform as well as strong ठीक है okay and the ends मा at the ends of solenoid the field lines are very far apart टाढो टाढो छ हेर भनेपछि ends मा चाहिँ magnetic field is weak ठीक है so at the center field is strong at the ends it is weak okay अनि हामीले के पनि भन्छ भन्दाखेरि चाहिँ एन्ड मा चाहिँ अलमोस्ट आधी हुन्छ भनेर भन्छ हामीले बुझ्यौ सो जति फिल्ड बीचमा हुन्छ सेन्टरमा हुन्छ त्यो भन्दा चाहिँ एट द एन्ड चाहिँ फिल्ड चाहिँ के हुन्छ आधी मात्रै हुन्छ हाफ अफ द फिल्ड एट सेन्टर ठीक है बिकज फिल्ड लाइन चाहिँ एकदमै टाढो छ सो टाढो भएकोले गर्दा फिल्ड लाइन के हुन्छ फिल्ड के हुन्छ विक हुन्छ ठीक है ओके सो दिस इज द कम्प्लिट पिक्चर ओके हामीले स्टिल एम्पियर्स सर्किट ल चलाएको छैन अनि हामीले म्याग्निट्युड निकालेको छैन तर के मात्रै निकाले हामीले कि मतलब फिल्ड चाहिँ कस्तो देखिन्छ तपाईहरुले ठीक है ओके अब हामी हेरौं एम्पियर सर्किट ल लगाएर कि व्हाट इज द म्याग्निट्युड अफ फिल्ड ठीक है ओके सो त्यसको लागि म के बनाउँछु भन्दाखेरि चाहिँ खाली अब डल्लै फ्री लाइन्स बनाउँदिन बिकज त्यो मैले अलरेडी एक्सप्लेन गरिसके आई विल जस्ट ड्र टु थिंग्स एउटा चाहिँ करेन्टको डाइरेक्सन क्रस यतापट्टि माथिपट्टि क्रस थियो ओके तलपट्टि डट थियो मैले भनिहाले टिचरले यदि यसको ठीक उल्टा सिकाउँदैछ यतापट्टि डट यतापट्टि क्रस लगाउँदैछ भने ओके फिल्डको डाइरेक्सन चेन्ज हुन्छ त्यतिबेला राइट ह्यान्ड थम्बनेल निकालिहाल्नु ओके बट दे विल बी इन सेम डाइरेक्सन ओके सो मेरो लागि चाहिँ डाइरेक्सन यतापट्टि छ त्यही भएर अब ला सरले त हामीलाई त उल्टा पढायो स्कुलमा पनि उल्टा पढायो कि ट्युसनमा उल्टा पढायो त्यस्तो कन्फ्युज नहुनु कन्सेप्ट याद राख्नु त्यसले तिमीलाई हेल्प गर्छ बुझ्यौ इफ मैले यो करेन्टको डाइरेक्सनलाई रिभर्स गर्दै भने म्याग्नेटिक फिल्ड उतापट्टि जान्छ उतापट्टि ठीक है ओके सो यहाँ यति आयो हाम्रो राइट अब यहाँनेरि हामीलाई के चाहिन्छ भन्दाखेरि चाहिँ स्ट्रेन्थ अफ म्याग्नेटिक फिल्ड चाहिन्छ ओके म्याग्नेटिक फिल्ड कति चाहिँ हुन्छ म्याग्निट्युड कति हुन्छ ठीक है सो हामीलाई याद छ हाम्रो रुल के छ होल इन्टिग्रेसन अफ v डट अफ dl इक्वल्स टु म्यु नट I इन्क्लोज्ड सो दिस इज द एम्पियर सर्किट ल जो हामीले चलाउनु पर्छ ठीक है ओके अब यहाँनेरि लेट अस कन्सिडर सो पहिला के लिनु पर्छ एम्पियर सर्किट ल चलाउन पहिला के लिनु पर्छ एम्पियर लूप राइट सो लेट अस कन्सिडर अ रेक्टेंगुलर एम्पियर लूप मैले अघि भनिसके एम्पियर लूप चाहिँ डिफरेंट शेप को हुन्छ ओके अनि त्यो डिपेन्ड्स कुन चाहिँ सिचुएसन हामीले लगाउँदैछ ओके अनि म्याग्नेटिक फिल्ड अफ सोलेनोइड हामीले बायस-सावर्त लबाट पनि निकाल्न सक्छ इभन बुकमा पनि कतिवटा बुकमा दिएको हुन्छ ओके बट दैट इज नॉट इन सिलेबस ठीक है ओके सो त्यही भएर चाहिँ यो शेप चाहिँ बेस्ड अन द रिजल्ट अफ एम्पियर्स सरी बायस-सावर्त ल हामीले यो कुन चाहिँ शेपमा लिनु पर्छ त्यसलाई हामी डिटरमाइन गर्छ ठीक है ओके सो त्यो तिमीले लेख्नु पर्दैन खाली मैले एउटा एक्स्ट्रा इन्फर्मेसन भनिदिरहेको ल सो लेट अस कन्सिडर अ रेक्टेंगुलर एम्पियर लूप ओके सो लूप मैले कन्सिडर गर्छु यहाँ ध्यान दियौ लेट इट बी A B C D ठीक है ओके सो मैले यहाँ लूपलाई लिए के लिए लूपलाई A B C ओके एन्ड यु क्यान टेक एनी डाइरेक्सन एउटा एरो दिएर एउटा पर्टिकुलर डाइरेक्सनलाई ड्रा गर्दै क्लकवाइज या एन्टी क्लकवाइज एज यु विश ठीक है अब यहाँनिर अब हामीलाई याद छ जस्तै हामीले गॉस थ्योरममा के गर्थ्यो E डट ds यदि चारटा सर्फेस छ भने हामीले 4 भाग गर्थ्यौ E डट ds को यदि तीनटा सर्फेस छ भने 3 भाग हैन सो सेम वेमा यहाँनिर B डट dl को पनि हामीले डिफरेंट पार्ट्स बनाउँछ अब कतिवटा लेन्थ छ A देखि B सम्म एउटा लेन्थ B देखि C सम्म अर्को लेन्थ C देखि D then D देखि A भनेपछि चारटा लेन्थ छ नि हैन सो भनेपछि तिम्रो B डट dl को पनि 4 भाग हुन्छ सो जुन चाहिँ B डट dl छ यसको पनि के हुन्छ 4 भाग हुन्छ सो फर्स्ट मा आउँछ B डट dl A to B फर्स्ट भाग A to B सेकेन्ड B to C सेकेन्ड भाग then third C to D ठीक है सर सो गॉस थ्योरम जस्तै हो तर त्यहाँ E डट ds थियो यहाँ चाहिँ B डट dl छ D to A सो 4 भाग भयो ठीक है सर
A to B, B to C, C to D and D to A, 4 भाग भयो ठीक छ ओके अब हेरौँ यहाँनेरि अब डट DL भनेको के हो लेन्थ एलिमेन्ट ठीक छ सो सानो एउटा लेन्थ एलिमेन्ट लियो यहाँनेरि सानो एउटा लेन्थ एलिमेन्ट अब त्यो लेन्थ एलिमेन्टको डाइरेक्सन यसले दिदैछ यो एरो हेडले ठीक छ यो तिमीले आफ्नै इच्छाले दिन सक्छौ यसमा डाइमेन्सन लाइनहरु बनाउनु पर्दैन सो यो एरो हेडले दिदैछ सो DL यसको कता गयो यो डाइरेक्सन जाँदैछ B पनि सेम डाइरेक्सनमा छ सो B र DL बोथ आर इन सेम डाइरेक्सन भनेपछि व्हाट इज द एंगल 0 डिग्री सो BDL cos of 0 डिग्री सो फर्स्ट को लागि एंगल कति छ 0 डिग्री ठीक है ओके सेकेन्ड के छ B to C हैन B to C BDL cos of ओके एंगल हेर्नु अब B कता जाँदैछ B यता जाँदैछ अनि B to C भनेको DL को डाइरेक्सन अपवर्ड्स छ हैन यो अपवर्ड्स ए सो B to C को लागि DL अपवर्ड्स जाँदैछ माथि जाँदैछ DL अनि तिम्रो B जाँदैछ यता सो व्हाट इज द एंगल बिट्विन B एन्ड DL 90 डिग्री हैन सो cos of 90 डिग्री प्लस अब C to D चाहिँ यो सोलेनोइड देखि अलि टाढो छ बुझ्यौ अलि टाढो भएकोले गर्दाखेरि म्याग्नेटिक फिल्ड हामीले 0 दिन्छ ओके सो तिमीले रिजन लेख्नु छ भने त्यहाँ लेख्न सक्छौ बिकज दिस एन्ड इज भेरी फार फ्रम सोलेनोइड ओके so you can write there this end is far from solenoid त्यो भएकोले गर्दाखेरि चाहिँ म्याग्नेटिक फिल्ड त्यहाँनेरि 0 हुन्छ ठीक है ओके प्लस अब D to A जाँदा DL हामीले लियो भने DL डाउनवर्ड्स जाँदैछ तलपट्टि सो दिस इज DL तल जाँदैछ B कता जाँदैछ यता जाँदैछ सो B यता जाँदैछ DL तल आउँदैछ सो व्हाट इज द एंगल 90 डिग्री So D to A को लागि पनि BDL cos of 90 अब cos 90 कति हो 0 cos 90 कति हो 0 हैन सो भनेपछि खाली एउटै टर्म मात्रै बाँच्यो लास्टमा होल इन्टिग्रेसन अफ B डट DL त खाली एउटै टर्म मात्रै बाँच्यो लास्ट यो वाला हैन सो A to B B DL अब cos 0 भने कति हो 1 ओके अब यहाँ यसलाई तिमीले म्याग्नेटिक फिल्ड कन्स्टेन्ट हुन्छ बाहिर निकाल्न सक्छौ ओके सर तिमीले मलाई सोध्यो सर किन कन्स्टेन्ट बिकज हामीलाई याद छ फिल्ड एट द सेन्टर इज युनिफर्म भने के हो फिक्स्ड भ्यालु कन्स्टेन्ट सो बाहिर निस्किन्छ सो भित्र के भन्छ इंटीग्रेशन अफ DL A to B ओके अब A to B इंटीग्रेशन अफ DL भनेपछि A देखि B सम्मको डिस्टेन्स okay so let it be x so let the distance from A to B the total length चाहिँ कति हो x okay so DL लाई इंटीग्रेट गर्नु भनेको के हो जोड्नु सो DL लाई तिमीले A देखि B सम्म जोड्दै DL सानो लेन्थ एलिमेन्टलाई A देखि B सम्म जोड्दै हामी के भन्छ टोटल लेन्थ पाउँछ नि त हैन बुझ्यौ सो DL लाई once we integrate that is once we add continuously हामीले के पाउँछ टोटल लेन्थ पाउँछ कति छ x सो इंटीग्रेशन DL कति हुन्छ फ्रम A to B हामीले DL लाई एड गर्यो भने कति पाउँछ x पाउँछ ठीक है ओके सो हामीले लेफ्ट ह्यान्ड साइडलाई सल्भ गर्यो यो B डट DL लाई सल्भ गरे कति आयो bx आयो ठीक है सो यसलाई हामीले राखिराख्नु लेफ्ट ह्यान्ड साइड सल्भ गर्यो ठीक है ओके अब यहाँ जाने अब सेकेन्ड पार्टलाई सल्भ गर्नुपर्छ अब सेकेन्ड पार्टलाई चाहिँ हामीले एउटा के लिनुपर्छ भन्दाखेरि चाहिँ यहाँनिर त एउटा मात्रै टर्न छैन नि त बुझ्यौ यहाँ सुन है हाम्रो जुन चाहिँ सोलेनोइड छ सोलेनोइडमा अब मजाले ध्यान दिनु सोलेनोइडमा त थुप्रो टर्न हुन्छ नि हैन थुप्रो टर्न हुन्छ नि हैन सो तिमीले जुन चाहिँ लूप लिएको छौ तिमीले जुन चाहिँ एम्पिरियन लूप लिएको छौ त्यो एम्पिरियन लूप त एउटा मात्रै लूपबाट त क्रस गर्दैन नि त एउटा मात्रै टर्नबाट त क्रस गर्दैन नि तीन चारवटा टर्नबाट क्रस गर्छ नि हैन मतलब जुन चाहिँ त्यो टर्न्सहरु छ सोलेनोइडको त्यो एम्पिरियन लूप जुन चाहिँ तिमीले बनाएको छौ त्यो चाहिँ एउटा मात्रै टर्नबाट क्रस गर्दैन नि हैन थुप्रो टर्न छ भने त्यो जुन चाहिँ तिम्रो लूप छ त्यसले पनि थुप्रो टर्न्सलाई क्रस गर्नुपर्ने हुन्छ जस्तो कि यहाँ कतिवटालाई क्रस गरेको छ 1 2 3 तीनटा टर्नलाई क्रस गरेको छ बुझ्यौ अब ध्यान दिएको छ यहाँ मजाले सुन म बुझाउँदै जान्छु न अत्ताला पहिला सुन लेट्स से हरेक टर्नले I करेन्ट क्यारी गर्दैछ हरेक टर्नले कति क्यारी गर्दैछ करेन्ट I एभ्री टर्न इज क्यारिङ करेन्ट I ठीक है सो ध्यान देऊ लेट I बी दी current flowing through each turn
ओके सो एउटा टर्नमा कति करेन्ट बग्दैछ नानी हो आई करेन्ट ओके अब सपोज मैले यहाँ तिमीलाई सोधे व्हाट इज द करेन्ट थ्रू द लूप या त करेन्ट इन्क्लोज बाइ लूप यो जुन चाहिँ लूप मैले लिएको छु यो लूपले चाहिँ कति करेन्ट इन्क्लोज गर्यो भने तिम्रो आन्सर के हुन्छ होला त 1 2 3 3i हुन्छ बुझ्यौ सो यदि मेरो लूप यसो छ लूप मैले एम्पियर लूप यसो लेख्छु तीनटा कॉइललाई त्यसले आफू भित्र इन्क्लोज गर्दैछ भने मैले भने व्हाट इज द करेन्ट इन्क्लोज भने तिमीले के भन्छौ आई भन्दैनौ के भन्छौ तीनटा लूप छ सो हरेक लूपले आई करेन्ट सो व्हाट इज द करेन्ट इन्क्लोज 3i कुरा बुझ्यौ सो करेन्ट इन्क्लोज चाहिँ कसरी थाहा पाउँछ भन्दाखेरि चाहिँ नि करेन्ट इन्क्लोज चाहिँ कसरी थाहा पाउँछ भन्दा नम्बर अफ टर्न्स हैन नम्बर अफ टर्न्स इन्क्लोज्ड त्यो लूपले कतिवटा टर्न्सलाई इन्क्लोज गर्यो इन्टु करेन्ट I because I is the current through each turn. कुरा बुझ्यो ओके सो I enclose चाहिँ हामीले यसरी थाहा पाउँछौं नम्बर अफ टर्न्स इन्क्लोज मतलब कतिवटा टर्न्सलाई इन्क्लोज गरे लूपले इन्टु एउटा लूपमा कति करेन्ट छ I करेन्ट एग्री ओके सो जस्तो यहाँ कति हुन्छ 3i हैन अब हामीलाई यहाँ नम्बर त थाहा छैन नि यो त जस्ट मैले एउटा इमेजिनेरी एउटा आइडिया मात्रै दिएको नि तिमीलाई हैन नम्बर चाहिँ एउटा आइडिया मात्रै दिएको नि तर हामीलाई वी डोन्ट नो कतिवटा नम्बर छ राइट सो हामी के गर्छौं भन्दाखेरि चाहिँ ध्यान देऊ let small n be number of turns per unit length so हामी के गर्छौं भन्दाखेरि चाहिँ per unit length भन्नुको मतलब per unit length भने के हो हरेक 1 मिटरमा कतिवटा टर्न छ n वटा टर्न छ बुझ्यो भनेपछि per unit length भन्ने तिमीले बुझ्यौ नि हैन मतलब 1 युनिट लेन्थमा लेट्स से 1 मिटरमा कतिवटा टर्न छ n वटा ठीक छ ओके सो 2 मिटरमा कतिवटा टर्न हुन्छ 2n वटा हैन त्यसरी नै x मिटरमा कतिवटा टर्न हुन्छ x मिटरमा कतिवटा टर्न हुन्छ x * n लेन्थ * नम्बर अफ टर्न्स पर युनिट लेन्थ nx ओके न नानी ठीक छ सो यहाँ हेर पर युनिट लेन्थ हाउ मेनी टर्न्स आर देयर n नम्बर अफ टर्न्स भनेपछि 2 मिटर लेन्थमा कतिवटा टर्न्स 2n x मिटर लेन्थमा कतिवटा टर्न्स x * n एग्री सो यहाँ नि व्हाट इज द लेन्थ अफ द लूप x भनेपछि x लूपमा कतिवटा टर्न्स आउने रहेछ nx वटा टर्न आउँछ ओके न बुझ्यौ x मिटरमा कतिवटा टर्न आउँछ nx वटा टर्न आउँछ राइट सो यहाँ हेर द एम्पियरियन लूप इन्क्लोजेस nx turns कतिवटा टर्न इन्क्लोज गरेको छ एम्पियर लूपले चाहिँ nx वटा टर्न इन्क्लोज गरेको छ ओके सो करेन्ट इन्क्लोज कति हुन्छ त्यसो भए नम्बर अफ टर्न्स इन्क्लोज कति इन्क्लोज छ nx इन्टु एउटामा कति छ करेन्ट i nx i ठीक छ ओके अब फाइनल रिजल्ट के छ b डट dl को जग्गामा के लेख्न सक्छ bx सो b डट dl को जग्गामा के लेखे bx b डट dl को जग्गामा लेखे bx इक्वल्स टु mu naught I enclose so mu naught I enclose भनेको mu naught I enclose भनेको I enclose कति छ nxi so x gets cancelled कति आयो b is equal to mu naught ni so this is the magnetic field at the center so at the center of solenoid magnetic field कति हुन्छ mu naught ni कुरा बुझ्यौ ओके अनि I think अलिकति यहाँ निर तिमीलाई अलि प्रब्लम हुन्छ यो बुझ्नुको लागि सो म यसलाई फेरि भन्दैछु यो पार्टलाई मात्रै ओके फाइनल आन्सर आइसक्यो स्टिल अलिकति म बुझाइदिन्छु यहाँलाई आई इन्क्लोज भनेको चाहिँ त्यो लूपले कति करेन्ट इन्क्लोज गर्छ त्यो ठीक छ अब यहाँ नि जुन चाहिँ लूप छ यो लूपले कति करेन्ट इन्क्लोज गर्छ भन्दाखेरि चाहिँ इट डिपेन्ड्स कि कतिवटा लूप आउँदैछ त्यो भित्र जस्तो कि यहाँ फिगरमा हेर्यो भने कतिवटा लूप आयो 1 2 दुईटा लूप आयो फर्स्ट लूप सेकेन्ड लूप दुईटा लूप इन्क्लोज भएको रहेछ यहाँ हैन ओके अब फेरि मैले यहाँ एउटा एक्जाम्पल दिए यहाँ कतिवटा लूप इन्क्लोज भएको छ तीनटा सो हरेक लूपले आई करेन्ट इन्क्लोज गर्दैछ भने हरेक लूप या त यो हरेक कोइलले आई करेन्ट क्यारी गर्दैछ भने एम्पियरियन लूपले कति करेन्ट इन्क्लोज गरे 1 2 3 3i सो तिमीले के गर्यो नम्बर अफ लूप इन्क्लोज इन्टु करेन्ट अफ इच लूप हैन सो नम्बर अफ टर्न्स इन्क्लोज इन्टु करेन्ट अफ इच लूप हैन अब हामीलाई थाहा छैन कि कतिवटा टर्न इन्क्लोज भयो हामीलाई थाहा छैन सो मैले के लिए लेट n बी द नम्बर अफ टर्न्स पर युनिट लेन्थ मतलब पर युनिट लेन्थ कतिवटा टर्न छ n वटा सो पर युनिट लेन्थ कतिवटा टर्न छ n वटा हैन सो कति लेन्थ छ हाम्रो लूपको चाहिँ x
सो x मिटरमा कतिवटा लुप आउँछ nx या त xn हैन पर युनिट लेन्थ n वटा युनिटरी मेथड 2 मिटरमा दुईटा 2n लुप हैन त्यसैले x मिटरमा कतिवटा लुप हुन्छ nx हैन सो तिम्रो एम्पिरियन लुपले कतिवटा सोलोनोइडको कतिवटा टर्नलाई इन्फ्लुएन्स गरेछ nx वटा टर्नलाई इन्फ्लुएन्स गरेछ सो एउटा टर्नमा i करेन्ट nx वटा टर्नमा कति करेन्ट nxi ठीक छ सो करेन्ट इन्फ्लुएन्सको त मैले लेख्दै nxi ओके अनि यताउतिको bx चाहिँ x र x क्यान्सल भयो फाइनल आन्सर आयो ठीक छ ओके सो आई होप तिमीले सोलोनोइड क्लियरली बुझ्यो होला ठीक छ इन केस डाउट छ भने यु क्यान अलवेज WhatsApp मा सोध्नु मलाई सर कहाँनिर बुझेन भनेर ठीक छ ओके आई वाज थिंकिङ कि म टोरल पनि गराइहाल्छु भनेर बट टेक सम टाइम टु डाइजेस्ट थिंग्स म हतार लिँदैन ओके एउटा लास्ट ग्राफ म बनाइदिइहाल्छु यो सेन्टरमा यति आयो ओके सो यो कपी गरिराख ल त्यहाँबाट एउटा ग्राफ चाहिँ के को सोध्छ भन्दाखेरि चाहिँ म्याग्नेटिक फिल्डको प्लट बनाऊ भन्छ ठीक छ अब सोलोनोइडको म्याग्नेटिक फिल्डको प्लट बनाऊ भन्छ 1 मार्क्सको क्वेशन आउँछ ओके सो त्यो ग्राफ चाहिँ के हुन्छ भन्दाखेरि सोलोनोइडको ग्राफ नै हो ओके दैट ग्राफ विल लुक समथिङ लाइक दिस यस्तो हुन्छ ग्राफ चाहिँ बुझ्यौ ओके यहाँनिर चाहिँ सेन्टर हो अनि यहाँनिर चाहिँ एन्ड्स हो म्याग्नेटिक फिल्ड एट एन्ड्स ओके यो ग्राफ बुझ्नु एकदमै सजिलो छ एकपटि म्याग्नेटिक फिल्डको प्लट छ अर्कोपटि डिस्टेन्स x इज द डिस्टेन्स ठीक छ सो हामीले अघि के पढेको थियो भन्दाखेरि चाहिँ सेन्टरमा जति हुन्छ सेन्टरमा कति आयो हाम्रो म्यु नट ni सेन्टरमा हाम्रो कति आछ भ्यालु म्यु नट ni सेन्टरमा जति आउँछ एन्ड्समा हामीले के पढेको थियो आधी हुन्छ पढेको थियो हैन अघि मैले भनेको थिएँ एट द एन्ड्स आधी हुन्छ बुझ्यौ सो यो ग्राफले त्यही देखाउँदैछ कि सेन्टरमा चाहिँ म्याक्सिमम हुन्छ एन्ड एन्ड्समा पुगेपछि चाहिँ यसको भ्यालु ठीक आधी हुन्छ भने ओके सो दिस इज इम्पोर्टेन्ट ग्राफ सजिलो छ ओके सो एट द सेन्टर इज म्याक्सिमम एज वी मुभ टुवर्ड्स द एन्ड म्याग्नेटिक फिल्डको भ्यालु आधी हुँदै जान्छ भने ल ओके सो नेक्स्ट क्लासमा we will be talking about magnetic field of toroid okay so thank you